Good morning, everyone. Good afternoon, sir. Good afternoon, everyone. Good afternoon. के सन्चै छौ सबैजना? Yes, sir. And you? म पनि ठिकै छु। के छ बायो क्लास भएको छ कि छैन अहिले अघि अरु सरहरुको म्यामहरुको? अस्ति शोभा म्यामको भयो हिजो। ए सिलेबसहरु तिमीहरुले पढ्यौ कि पढेनौ सिलेबस? म्यामले बोटानीको चाहिँ भन्दिनु भयो नि। ए म पनि बोटानी नै पढाउँछु। ठिकै छ मैले पढाउने पोर्सन चाहिँ म फेरि अहिले हैन सिलेबसमा के कुराहरु रहेछ त्यो कुरा हामी डिस्कस गर्छौं है। म के पढाउँछु थाहा छ नि? सर बायोलोजी बोटानी। गुड। पहिला पढाएको थिए हैन 11 मा तिमीहरुलाई? पढाउनु भएको थियो। हो सर। पहिलाको तिमीहरु कुन एन्टिमनी हो कि जर्मनियम हो? जर्मनियम। त्यसो भए थोरै दिन पढाएको थियो होला हैन? सर 1-2 महिना पढाउनु भएको होला सर। 1-2 महिना पढाएको थियो होला। ल हेर त स्क्रिन आयो भन्न त? यस सर आयो सर। ल ओके बायोलोजी हामी पढ्छौं हैन। अब 11 क्लासमा तिमीहरु अलरेडी पढिसकेको छौ बायोलोजीको अब के कस्तो हुन्छ हैन सबै कुरा त्यो बेसिक कुराहरु तिमीहरुलाई थाहा छ फन्डामेन्टल कुराहरु। सो दुईवटा पोर्सन हुन्छ हैन अभियसली थाहा छ बायोलोजीको बोटानी र जुलोजी। सो म बोटानी पढाउँछु र बोटानीको पनि सबै पढाउँदिन शोभा म्यामले अरु पढाउनुहुन्छ आदि जति म पढाउँछु है। सो मैले पढाउने पोर्सन के रहेछ त्यो कुराहरु म तिमीहरुलाई भन्छु। सिलेबसको यो त अब एनाटोमी फिजियोलोजी म्यामले नै पढाउनुहुन्छ होला। एनाटोमी र फिजियोलोजी म्यामले पढाउनुहुन्छ। त्यसपछि मैले पढाउने युनिट 2 देखिरहेछु यहाँ हेर त। युनिट 2 मा हेर त जेनेटिक्स। यो जेनेटिक्स है। तर यो चाहिँ नि पहिलाको सिलेबस अलिक थोरै चेन्ज भएको छ। म पक्कै है म नयाँ सिलेबस मैले यहाँ हालेको छ छैन नयाँ हालेको छ यहाँ छ है। ओके यो नयाँ सिलेबस यहाँ राखिएको छ। पहिलाको भन्दा थोरै चेन्ज भएर आएको छ। थोरै चेन्ज भन्नाले अब नयाँ कुरा त त्यस्तो केही पनि थपेको छैन। टिचिङ आवरहरु जस्ट रिड्युस गरेको छ हैन। स्कुलहरु सबै लगभग त्यस्तै छ। सो फर्स्टमा प्लान्ट एनाटोमी प्लान्ट फिजियोलोजी हैन म्यामले पढाउनुहुन्छ। त्यसपछि मैले पढाउने भनेको यहाँ युनिट 3 बाट स्टार्ट हुन्छ जेनेटिक्स है। सो जेनेटिक्सलाई अलिक धेरै नै घटाएको जस्तो लागिरहेछ टिचिङ आवर। सो जेनेटिक्स भनेको थाहा छ होला नि हैन तिमीहरुलाई के हो जेनेटिक्स भन त? यु नो द मिनिङ अफ जेनेटिक्स? एकजना भन त एकजना भन त। जेनेटिक्स तिमीहरुले पढिसकेको छ होला डेफिनिसन। भन त एकजना भन त। व्हाट डु यु मीन बाइ जेनेटिक्स? ओके म भनिदिन्छु। सो जेनेटिक्स है यहाँ हेर बेसिकली अब जेनेटिक्स हामीले पढ्दाखेरि जेनेटिक्स भनेकै के हो त? इट इज द स्टडी अफ हेरिडिटी एन्ड भ्यारिएसन है। हेरिडिटी र भ्यारिएसन। सो हुन त अब जेनेटिक्सलाई यो दुईवटा वर्डले मात्रै सबै डिफाइन त गर्न सक्दैन। तर बेसिक कुराहरु यही जेनेटिक्सको अब हेरिडिटी र भ्यारिएसनकै सेरोफेरोमा चाहिँ यो जेनेटिक्सको सबै कुराहरु छन् भनौं न हैन। सो अब हेरिडिटी र भ्यारिएसन। अब हेरिडिटी भनेको बुझ्नु पर्यो त्यसो भए। व्हाट डु यु मीन बाइ हेरिडिटी हैन। सो हेरिडिटी भनेको इट इज द प्रोसेस अफ ट्रान्सफर अफ जेनेटिक क्यारेक्टर फ्रम प्यारेन्टल जेनेरेसन टु देयर अफस्प्रिङ है। प्यारेन्टल जेनेरेसनबाट अफस्प्रिङमा जेनेटिक क्यारेक्टरहरु ट्रान्सफर हुनु प्रोसेसलाई हामी के भन्छौं त? हेरिडिटी भन्छौं है। त्यसो भए भ्यारिएसन के हो त? भ्यारिएसन भनेको इट इज द भिजिबल डिफरेन्स बिट्विन द प्यारेन्ट्स एन्ड देयर अफस्प्रिङ अर बिट्विन द अफस्प्रिङ। मैले के भने भ्यारिएसन भनेको त्यो प्यारेन्टहरु र अफस्प्रिङहरुको बीचको के हो त? डिफरेन्सलाई के भन्छ? भिजिबल डिफरेन्सलाई नै हामी के भन्छौं त? भ्यारिएसन भन्छौं। र त्यो भ्यारिएसन चाहिँ नि प्यारेन्ट्स र अफस्प्रिङको बीचमा हुन सक्छ अथवा एउटै प्यारेन्ट्सको दुईवटा त्यो अथवा चारवटा त्यो डिफरेन्ट अफस्प्रिङहरु छ ती अफस्प्रिङहरुको बीचमा पनि के हुन सक्छ त? भिजिबल डिफरेन्सहरु हुन सक्छ है। त्यो डिफरेन्सलाई नै पनि हामी के भन्छौं? के भन्छौं भन त? भेरिएसन। ओके सो
यसलाई एक्जाम्पल दिन सक्छौ भन त तिमीहरू आफ्नै लोकल एक्जाम्पल भन त कसरी भ्यारिएसनलाई हामी बुझ्न सक्छौ तिमीहरू आफ्नो ल्याङ्ग्वेजमा भन त भन त जस्तै कि एकजनाको फ्यामिली छ है सो फ्यामिली छ भने फादर र मदर हुने भइहाल्यो सपोज भनौँ न दुईवटा छोरा छ है दुईवटा छोराहरू छन् त्यो कपलको हैन भनौँ न सो अब भ्यारिएसन भनेको कस्तो हो भने त्यो प्यारेन्ट्सहरू है त्यो प्यारेन्ट्स र तिनीहरूको छोराछोरीको बीचको डिफरेन्स हैन एक्ज्याक्टली त बाबुआमा जस्तै त हुँदैन नि त छोराछोरी केही न केही त के हुन्छ त देयर माइट ह्याभ सम visible difference है so that visible difference between the parents and their offspring is called variation and also we can observe the visible difference among their children's hey among their sons among their daughters hey so this visible difference is also referred as variation hey कुरो बुझ्यो भन त Yes, sir. ल अनि अर्को कुरो जस्तै कि अब अघि एउटा जेनेटिक्सको डिफाइन गर्दाखेरि अर्को टर्मिनोलोजी के थियो त हेरिडिटी है सो हेरिडिटी भन्ने के हो भ्यारिएसनको कारणले गर्दाखेरि एक अर्कासँग जस्ट भनौँ न एउटा कन्ट्रास्टिङ वर्ड जस्तो अपोजिट वर्ड जस्तै छ अपोजिट त भन्न मिलेन तर एक अर्कासँग के छ त कन्ट्रास्टिङ वर्ड छ जस्तै कि अब हेरिडिटीले के गराउँछ त प्यारेन्टल क्यारेक्टरहरूलाई कन्जर्भ गराउँछ है प्यारेन्टल क्यारेक्टर जस्तो छ त्यस्तै क्यारेक्टरहरू अफस्प्रिङहरूमा पनि लिएर आउँछ है सो त्यो एउटा प्यारेन्टल क्यारेक्टरहरूलाई के गरिरहेको छ कन्जर्भ गरिरहेको छ है तर भ्यारिएसनले के गर्दैछ त भ्यारिएसनले के गराउँदैछ तिनीहरूको बिचमा सम डिफरेन्स हैन भिजिबल डिफरेन्सहरू के गराउँदैछ त इन्ट्रोड्युस गराउँदैछ सो एकअर्कासँग के हो त कन्ट्रास्टिङ वर्ड जस्तै हो है क्लियर भयो एकदमै Yes, sir. अरू बोल्दैन त तिमीहरू क्लासमा के छ त सबै सुतिरहेछ हो के भयो एनर्जी नै छैन क्या होइन सर सुनिरहेछु सुनिरहेको छैन के छ अरू के छ यो अर्को नाम कृतिका टिमसिना तिमीले सुनिरहेछौ आवाज कस्तो सुनेको छ भन त मेरो मजाले सुनिरहेछ नि Yes, sir. एकदम अच्छा, sir. दिनेश श्रेष्ठ भन आवाज सुनिँदैछ दिनेश श्रेष्ठ डेनिसा हो कि के हो डेनिसा गौतम Yes, sir. सुनिरहेछ होइन विनिसा कार्की Yes, sir. सुनिरहेछ होइन लोजिना गुरागाई लोजिना गुरागाई खै सुनेको त उस के भइरहेछ प्रणिता ढुङ्गेल Yes, sir. सुनिरहेछ होइन प्रभा थापा Yes, sir. पूजा शाह भन Yes, sir. शमशेर तामाङ Yes, sir. सुनिरहेछ गुड आई होप एभ्रीवन इज गेटिङ माई भोइस क्लियरली है सो ल अब मैले के कुरा भने त जेनेटिक्सको मैले डेफिनेसन भने अनि अर्को चाहिँ नि के भने भन त Variation. हेरिडिटी र भ्यारिएसनहरू है सो यो कुरा त्यस पछाडि अब हेरौँ त अब त्यस पछाडि के छ त फर्स्ट हामीले पढ्नुपर्ने कुरा जेनेटिक म्याटेरियल है के छ त जेनेटिक म्याटेरियल सो जेनेटिक म्याटेरियलमा अब हामीलाई थाहा छ होइन यु नो त पहिला त अब के बुझ्नु पर्यो यो च्याप्टरकै नाम पहिला बुझ्नु पर्यो होइन जेनेटिक म्याटेरियल भनेको के हो त डु यु हेभ एनी आइडिया एनीवन व्हाट यु मीन बाइ Yes, sir. जेनेटिक म्याटेरियल DNA and RNA. Oh, so why DNA or RNA are called genetic material? भन त why DNA or RNA are called genetic material? What are the basic criteria in order to be genetic material? हैन प्रोटिन किन हुन सक्दैन प्रोटिन पनि त बायोमोलिक्युल्स हो हामी 11 क्लासमा पढेको थियौं हैन प्रोटिन पनि बायोमोलिक्युल्स हो कार्बोहाइड्रेट पनि बायोमोलिक्युल्स however they are not genetic material only the genetic materials are DNA and RNA Because So what protein may and be- carbohydrate are obtained from different sources. So Alright. protein mechanism. अरु यहाँ हेर है जेनेटिक म्याटेरियल भनेको पहिला के हो त्यो कुरा बुझ्नु पर्यो है सो जेनेटिक म्याटेरियल्स आर द बायोमोलिक्युल्स है बायोमोलिक्युल्स which can store the genetic information and also can
transfers the genetic information from one generation to their next generation है। सो मैले के भने त जेनेटिक म्याटेरियल भनेको त्यस्तो बायोमोलिक्युल्स हो जसले जेनेटिक इन्फर्मेसनहरू स्टोर गर्न सक्छ र अल्सो तिनीहरूले एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जेनेटिक इन्फर्मेसनहरू ट्रान्सफर गर्न सक्छ। सो स्टोर गर्नाले भन्नाले कस्तो त जस्तै कि हाम्रो शरीरमा जति पनि मेटाबोलिजमहरू हैन, अब कति बेला कुन इन्जाइम सेक्रेट गर्नुपर्छ, कति बेला कुन हर्मोन्सहरू सेक्रेट गर्नुपर्ने हुन्छ, दैट अल इन्फर्मेसन्स आर इन्कोडेड इनसाइड आवर डीएनए है। र डीएनए ले त्यो इन्फर्मेसनहरू दिए पछाडि मात्रै त्यो के हुन्छ त पर्टिकुलर टाइप अफ एन्जाइम्स एन्ड हर्मोन्स आर सेक्रेटेड है। इन द सेम वे दैट इज वाइ यो त के गर्ने भयो त अब जेनेटिक इन्फर्मेसन के गर्ने भयो, स्टोर गर्ने भयो। अथवा कति बेला गएर सेल डिभिजन हुने हो हैन, सेल मल्टिप्लिकेसनहरु हुने हो, कति बेला गएर रिप्रोडक्सनहरु हुने हो, that all are stored, that all data or information are stored inside the DNA and also it also transfers the genetic information. For example जस्तै कि ह्युमन बीइङ भए पछाडि अब यस्तो हात हुनुपर्छ, यस्तो खुट्टा हुनुपर्छ हैन, हातमा 10 वटा औँला हुनुपर्छ भन्ने कुराहरु त त्यतिकै र्यान्डमली भएको हो त। किनभने बेबी हुने बित्तिकै तिनीहरुको जब एम्ब्रियोनिक डेभलपमेन्ट भइराखेको हुन्छ तिनीहरु किन 5 वटा एउटा हातमा चाहिँ 5 वटा औँला हुनुपर्छ, अर्कोमा पनि 5 वटा हुनुपर्छ हैन, मुखहरुको अनुहारहरु यस्तो हुनुपर्छ ह्युमन बीइङ भए पछाडि हैन। सो त्यस्तै किन हुन्छ, जस्तै कि ह्युमनको बेबीहरु अरु एनिमल जस्तो किन हुँदैन त हैन, अरु एनिमलहरु जस्तो किन हुँदैन, किनभने ह्युमनको लागि चाहिने जति पनि डेटाबेसहरु इन्फर्मेसनहरु छ त्यो सबै कहाँ छ त डीएनए मा छ। र जब रिप्रोडक्सन हुन्छ त्यो डीएनए को थ्रुबाट प्यारेन्टल क्यारेक्टरहरु अफ स्प्रिङमा के भएको हुन्छ त अलरेडी डीएनए को थ्रुबाट गइसकेको हुन्छ। दैट इज वाइ ह्युमन बीइङ जस्तै बेबीहरु प्रोड्युस गर्छ र अरु एनिमल्सहरुले आफू जस्तै हैन के गर्छ त क्यारेक्टरहरु भएको अफ स्प्रिङहरु प्रोड्युस गर्छ। सो दिस इज द ट्रान्समिसन अफ प्यारेन्टल क्यारेक्टर। अरु एस्पेक्ट्सहरु पनि हेर्न सक्छौ, जस्तै कि अब मोस्ट अफ द टाइम जस्तै कि व्हाइट म्यान र व्हाइट म्यानको बिहे भएको छ भने बेबीहरु पनि मोस्ट प्रोबेबली मैले भन्दैछु विदाउट एक्सेप्सन छोडेर है। सो व्हाइट म्यान र व्हाइट म्यानको बीचको म्यारी भएको छ र त्यहाँबाट बेबीहरु आएको छ भने मोस्ट प्रोबेबली तिनीहरुको अफ स्प्रिङ पनि के हुन्छ त व्हाइट नै हुन्छ। र ब्ल्याकको म्यारेज भएको छ भने तिनीहरुबाट आएको चाहिने बेबीहरु मोस्ट प्रोबेबली कस्तो हुन्छ त ब्ल्याक नै हुन्छ है। सो अब ब्ल्याकको ब्ल्याक भयो, व्हाइटको व्हाइट भयो, यस्तो किन त? बिकज त्यो ब्ल्याकनेस वाला क्यारेक्टर चाहिँ उसको डीएनए मा नै के भएको छ त इन्कोड भएको छ। ब्ल्याकनेस जस्तै के कारणले गर्दाखेरि आउने हो त ड्यू टु द मिलानिन पिगमेन्ट हैन। मिलानिन पिगमेन्ट भनेको के हो त प्रोटिन हो र त्यो प्रोटिनको लागि जिन कहाँ छ त डीएनए मा छ है। त्यो अब के हुन्छ त ट्रान्सफर हुन्छ अनि ब्ल्याक छ भने ब्ल्याक कलरको बेबी हुन्छ, व्हाइट छ भने व्हाइट कलरको हुन्छ हैन। कुरो बुझिरहेछु भन, यो हेरिडिटी र भ्यारिएसन है। सो यति कुरा रहेछ यो हेरिडिटी भ्यारिएसन। अझै अब जेनेटिक म्याटेरियलमा मैले अब जेनेटिक म्याटेरियल किन मैले कुरा गर्दै थिएँ भने यसले जेनेटिक इन्फर्मेसनहरु स्टोर गर्न सक्छ र ट्रान्सफर गर्न सक्छ है। दैट इज वाइ जेनेटिक म्याटेरियल। सो ह्युमन बीइङको लागि जेनेटिक म्याटेरियल के हो? डीएनए और आरएनए और बोथ सर, डीएनए एन्ड आरएनए। I am asking you the genetic material of human being भनेको के हो? डीएनए नै हो है। हामीले डीएनए भन्नुपर्छ। जेनेटिक इन्फर्मेसन कसले क्यारी गर्छ? डीएनए ले। डीएनए नै के हुन्छ त ट्रान्सफर हुन्छ र डीएनए ले नै क्यारेक्टरहरु पनि ट्रान्सफर गर्छ। दैट इज वाइ हामीले भन्नु पर्दाखेरि ह्युमन बीइङको केसमा चाहिँ नि डीएनए नै हुन्छ जेनेटिक म्याटेरियल। तर सम भाइरसेसहरुको केसमा सपोज आरएनए भाइरसेस छ भने तिनीहरुको जेनेटिक म्याटेरियल के हुने भयो? अभियसली आरएनए हुने भयो हैन। सो अब के छ त जेनेटिक म्याटेरियलमा इन्ट्रोडक्सन टु जेनेटिक्स एन्ड जेनेटिक म्याटेरियल है। अब इन्ट्रोडक्सन जेनेटिक्सको अब इन्ट्रोडक्सन पढ्नु पर्यो, त्यसपछि जेनेटिक म्याटेरियल है। सो अब जेनेटिक म्याटेरियलमा अब हामीले अभियसली के बुझ्नु पर्यो त डीएनए को बारेमा पढ्नु पर्यो हैन। त्यसपछि कम्पोजिसन डीएनएहरु केबाट मिलेर बनेको छ, यसको कम्पोजिसनहरु के छ, कुन कम्पोनेन्टहरु मिलेर डीएनए बनेको हुन्छ हैन। जस्तै कि अब नाइट्रोजन बेस हैन, सुगर हैन, त्यसपछि फस्फेट ग्रुप, यो तीनवटा कम्पोनेन्टहरु मिलेर के बनेको हुन्छ त डीएनएहरु बनेको हुन्छ। त्यसपछि स्ट्रक्चर, अब
को DNA को स्ट्रक्चर त्यसो भए के हुन्छ हैन त्यो हामी डिटेलमा हेर्छौं त्यसपछि DNA को फंक्सन के हो त है व्हाट इज द फंक्सन अफ DNA त्यसपछि DNA पछाडी अब के पढ्नु पर्यो त RNA है RNA ह्युमन बीइङ को केसमा पनि हुन्छ RNA तर एज अ जेनेटिक मटेरियल हुँदैन RNA को केमा फंक्सन छ त यसले प्रोटिन सिन्थेसिसमा हेल्प गराउँछ है RNA DNA र RNA को बीचमा डिफरेन्स तिमीहरुले 11 क्लासमा पढेको थियो होला है सम्झ त पढेको थियो कि थिएन भन त पढेको थियो है सो के हो डिफरेन्स भन त भन्न सक्छौ मलाई दुईवटा डिफरेन्स मात्रै भन त सुनिता खत्री भन त तिमीले भन्न सक्छौ सुनिता खत्री भन त खै त कसले भन्छ भने त अपेक्षा कार्की भन्न सक्छौ Yes, sir. DNA is made of large number of nucleotides, more than 4 billion, हैन? अनि RNA चाहिँ is made of less number of nucleotides. अनि DNA has equal proportion of purines and pyramides. अनि यसमा चाहिँ RNA मा चाहिँ purines अनि pyramides चाहिँ equal हुँदैन, equal proportion मा. Purines and pyramides. हजुर. गुड ल अलि ठिकै भन्यो हैन यो के रे DNA हरु अर्को कुरा चाहिँ DNA डबल स्ट्यान्डर्ड हुन्छ RNA चाहिँ नि सिंगल स्ट्यान्डर्ड हुन्छ हैन DNA मा डबल हेलिकली कोइल्ड हुन्छ है RNA जबकि सिंगल स्ट्यान्ड हुन्छ DNA इज द जेनेटिक मटेरियल अफ ह्युमन बीइङ हैन व्हाइल RNA इज द जेनेटिक मटेरियल फर सम भाइरसेस ओन्ली हैन the viruses which contains DNA as a genetic material are called DNA virus while the viruses which contains RNA as genetic material are called RNA viruses and so on there are lots of difference है त्यो कुरा हामीले अलरेडी पढिसकेका छौं त्यसपछि छ DNA replication है यो DNA replication हामीले यो इम्पोर्टेन्ट पोर्सन पनि हो यो DNA replication हामीले पढ्नु पर्छ सो DNA replication भनेको के हो भने DNA बाट DNA बन्ने प्रोसेसलाई है it is the process of formation of DNA from the DNA in presence of enzyme DNA polymerase है this is called DNA replication replica है replication भनेको जस्ट के भयो त DNA बाट प्यारेन्टल DNA बाट डटर DNA हरु बन्ने प्रोसेस जस्तै कि फोटोकपी अथवा जेरक्स मसिनमा हामी के गर्छौं त एउटा ओरिजिनल पेपर हाम्रो डकुमेन्टहरु हुन्छ त्यसलाई त्यहाँ गएर हामी के गर्छौं त फोटोकपी गरेर त्यसको कपीहरु डुप्लिकेट कपीहरु निकाल्छौं है सो DNA पनि के हुन्छ त ओरिजिनल DNA बाट के हुन्छ त अरु नयाँ DNA हरु बनिरहेको हुन्छ र DNA रिप्लिकेसन किन हुन्छ भन्दाखेरि तिमीहरुले सेल डिभिजन 11 क्लासमा पढिसकेको छौ त्यहाँ के भइराखेको थियो त जस्तै कि अब एउटा सेलबाट दुईटा सेल माइटोसिस भयो भने एउटा सेलबाट दुईटा डटर सेलहरु बन्छ सो है अब त्यो सेलहरु बन्दाखेरि तिनीहरुलाई पनि त के चाहियो त अब DNA हरु चाहियो तर प्यारेन्ट सेलसँग के थियो त एउटा मात्रै सेट अफ DNA हरु थियो सो त्यो सेटलाई के गर्नु पर्यो फर्दर अब डिभाइड गर्नु पर्छ र अन्य मात्रै एउटा दुईटैलाई दिन्छ है दिस इज कल्ड DNA रेप्लिकेसन र DNA रेप्लिकेसन हुनु किन जरुरी छ भने किनभने सेल डिभिजन हुँदाखेरि इक्वल नम्बर अफ त्यो के रे DNA हरु क्रोमोजोमहरु दिनुपर्ने हुन्छ दैट इज व्हाई DNA रेप्लिकेसन हुनु पर्छ it is the process that happens prior to cell division हुनु भन्दा पहिला के हुन्छ त DNA हरुको रेप्लिकेसन हुन्छ त्यसपछि के छ त इन्ट्रोडक्सन अफ जेनेटिक कोड अब यो चाहिँ नि पुरै नयाँ टर्म्स छ है तिमीहरुको लागि जेनेटिक कोड यो नहालेको छ जेनेटिक कोड भनेको के हो भने इट इज द 3 न्यूक्लियोटाइड बेस सिक्वेन्स इन mRNA है किनभने RNA को पनि तब तीनवटा टाइपहरु हुन्छ mRNA हैन tRNA र rRNA mRNA भनेको मेसेन्जर RNA tRNA भनेको ट्रान्सफर RNA र rRNA भनेको R स्ट्यान्ड्स फर राइबोसोमल RNA है सो
अब यो जेनेटिक कोड भनेको कोड भन्ने बित्तिकै के हुन्छ जस्तै कि तिमीहरूको सुषमा कलेजमा पढ्छौ भने सुषमा कलेजको ड्रेस कोड छ नि त हैन, त्यो ड्रेस तिमीहरूले लगाएर मार्केटमा निस्क्यो भने बाहिरको मान्छेले पनि के बुझ्छ, यो चाहिँ नि यो स्टुडेन्ट चाहिँ नि के छ त सुषमा गोदावरी कलेजको स्टुडेन्टहरु छ है भनेर बुझ्छ। सो त्यसै गरी अब जेनेटिक कोड पनि त्यस्तै कोड हो एउटा एटीजीसी बेस सिक्वेन्सको हैन एडेनाइन ग्वानाइन हैन साइटोसिन थाइमिन हैन। सो यिनीहरुको चाहिने के हो त यिनीहरुको चाहिने के हो त बेस सिक्वेन्स हो जसले चाहिने के गर्छ त एमिनो एसिडको सिक्वेन्सलाई कोड गर्छ। अब पछि यो कुरा अलिक जटिल कुरा छ, त्यो कुराहरु हामी पढ्दै जाँदाखेरि यसको लागि एउटा क्लास नै लाग्छ बुझाउनको लागि है, अनि सजिलै बुझ्छौ। सो अहिले के मात्रै बुझ्यो भने जेनेटिक कोड भन्ने के हो भने इट इज अ 3 न्यूक्लियोटाइड बेस सिक्वेन्स इन द एमआरएनए दैट एक्ट्स एज अ कोड वर्ड फर एमिनो एसिड। त्यो बेस सिक्वेन्स भनेको 3 वटा के हुन्छ त 3 वटा बेस सिक्वेन्स है, बेसेसहरुको ग्रुप हो जसले चाहिँ नि एमिनो एसिडको सिक्वेन्सलाई कोड गर्छ। किनभने हामीलाई थाहा छ प्रोटिन भनेको के हो त इट इज द लङ चेन अफ एमिनो एसिड है, लङ चेन अफ एमिनो एसिडहरु मिलाएर के बनाउँछ त प्रोटिन बनाउँछ है। र त्यो चाहिँ नि कुनै पनि पर्टिकुलर प्रोटिनमा त्यो एमिनो एसिडको सिक्वेन्स चाहिँ नि कसले अब डिटरमाइन गर्छ त एउटा एमिनो एसिड पछाडि अर्को एमिनो एसिड, तर कुन एमिनो एसिड आउने भन्ने कुरा यो जेनेटिक कोडले नै डिटरमाइन गरिरहेको हुन्छ है। ल अलिअलि बुझेको हैन यो जेनेटिक मेटेरियलमा अब के कुरा पढ्नु पर्ने छ भन त। ओके, त्यसपछि अब मेन्डेलियन जेनेटिक्स है, के छ मेन्डेलियन जेनेटिक्स। मेन्डेलको नाम सुनेको छौ? अ 10 क्लासमा पनि पढेको होला यो मेन्डेलको। ग्रेगर जोहान मेन्डल भनेर सुनेको छ कि छैन? ग्रेगर जोहान मेन्डल हैन सर, सुनेको छैन? नो सर छैन। सुनेको सुन्न त बस्नु। अनि मेन्डल्स लहरु त 9 छ। मेन्डल लजहरु छ है। एनीवे सुनेको छैन भने अब यहाँ अझै हामी 12 क्लासमा पढ्छौं, क्लियर हुन्छ। सो मेन्डेलियन जेनेटिक्स हामीले पढ्नु पर्ने छ। भन्नेपछि मेन्डेलियन जेनेटिक्स भनेको कस्तो जेनेटिक्स हो? अब यही वर्डबाट के क्लियर हुन्छ भने जेनेटिक्स त्यसो भए त अर्को टाइपको पनि छ। एउटा मेन्डलले दिएको जेनेटिक्स छ, मेन्डेलियन जेनेटिक्स भयो। र मेन्डेल भन्दा बाहेक एक्सेप्सनहरु छ, मेन्डेलको जुन एक्सेप्सनहरु छ त्यसलाई हामी के भन्छौं त नन मेन्डेलियन जेनेटिक्स हैन। सो नन मेन्डेलियन जेनेटिक्स भनेको इट इज द जेनेटिक्स दैट डु नट फलो द मेन्डल्स लज। मेन्डल्सको लजहरु फलो गर्दैन त्यो जेनेटिक्सलाई हामी के भन्छौं त नन मेन्डेलियन जेनेटिक्स है। सो मेन्डेलियन जेनेटिक्समा के कुरा हेर्नु पर्ने छ? पहिला त हामी जनरल टर्मिनोलोजीहरु हेर्नु पर्यो, जस्तै कि अब जेनोटाइप, फेनोटाइप हैन, रिसेसिभ, डोमिनेन्ट, एलिल्स, जिन्स हैन, क्रसहरुमा पनि अब डिफरेन्ट टाइपको मोनो हाइब्रिड क्रस, डाइ हाइब्रिड क्रस हैन, त्यो कुराहरु हामी हेर्छौं है जनरल टर्मिनोलोजीमा। त्यसपछि छ मेन्डल्स एक्सपेरिमेन्ट एन्ड लज। सो त्यसपछि मेन्डल्सले गरेको एक्सपेरिमेन्टहरु, पी प्लान्टमा गरेको एक्सपेरिमेन्टहरु र त्यसले प्रपोज गरेको लजहरु हैन, मेन्डल्स लजहरु छ नि त हैन। मेन्डल फर्स्ट ल, सेकेन्ड ल, थर्ड लहरु केहरु छ हैन। मेन्डल्सको ल 3 वटा मेजर लजहरु छ हैन। मेन्डल्स ल अफ डोमिनेन्सहरु हैन, त्यो कुराहरु हामी हेर्छौं। त्यसपछि छ जिन इन्टरेक्सन्सहरु। त्यसपछि के पढ्नु पर्यो अब जिनहरुको बीचमा के हुन्छ इन्टरेक्सनहरु। अब यो भन्नाले के छ त इनकम्प्लिट डोमिनेन्स, कोडोमिनेन्स भनेको यिनीहरु चाहिँ के हो त नन मेन्डेलियन इनहेरिटेन्स। नन मेन्डेलियन इनहेरिटेन्स छ। सो अब यहाँ चाहिँ नि कम्प्लिट डोमिनेन्स र इनकम्प्लिट डोमिनेन्स हेर्नु पर्यो। त्यसपछि कोडोमिनेन्स भनेर दिएको छ है, कोडोमिनेन्सहरु दिएको छ। यसको एक्जाम्पलहरु क्रसहरु हामी पढ्छौं। अब 12 क्लासमा मेन चाहिँ नि क्रसहरुमा हामीले एकदमै ध्यान दिनुपर्छ, किनभने जस्तै कि मोनो हाइब्रिड क्रस, डाइ हाइब्रिड क्रसहरु तिमीहरुले अलिअलि पढेको छौ, त्यस्तो क्रसहरु यहाँ एकदमै धेरै नै छ है। सो त्यो कुराहरु पनि हामी हेर्छौं। सो यो 6 टिचिङ आवरमा पढ्नु पर्ने छ। त्यसपछि छ अर्को च्याप्टर आउँछ लिंकेज एन्ड क्रसिङ ओभर है, लिंकेज एन्ड
क्रसिङ ओभर। अब यो लिङ्केज र क्रसिङ ओभर पहिला के हो त्यो कुरा बुझ्नुपर्छ हैन। सो लिङ्केज भनेको के हो त, दुईवटा जिनहरू यदि कुनै पनि क्रोमोजोममा दुईवटा जिनहरू नजिकै नजिकै छ भने, यदि तिनीहरू दुईवटा नजिकै नजिकै प्लेस भएको छ भने तिनीहरू त्यही फर्ममा त्यही फ्यासनमा चाहिने अफ स्प्रिङमा के हुन्छ त ट्रान्सफर हुन्छ। एन्ड द्याट प्रोसेस अर द्याट फेनोमेनन इज कल्ड लिङ्केज। नामै के छ त लिङ्केज है। सो यो लिङ्केज बुझ्नुभन्दा पहिला हामीले के बुझ्नु पर्यो त, लिङ्क्ड जिन है। लिङ्क्ड LINKED लिङ्क्ड जिन भन्ने के हो त, इफ टु जिन्स आर located in close proximity है। if two genes are placed in the close position भनौं न, close position in a chromosome and transfers in the same manner in the offspring is called linked gene and the phenomenon is called linkage। त्यसैगरी अर्को छ क्रसिङ ओभर है। यो लिङ्केज सँग जस्ट हल्का कन्ट्रास्टिङ वर्ड छ क्रसिङ ओभर। सो यो क्रसिङ ओभर भनेको, यो क्रसिङ ओभर भनेको के हो त, जस्तै कि अघि चाहिँ लिङ्केजमा दुईवटा जिनहरू नजिकै नजिकै बसेको थियो भने तिनीहरूको टेन्डेन्सी के हुन्छ त, एक अर्कासँग छुटिने टेन्डेन्सी के हुन्छ त कम हुन्छ है। एक अर्कासँग छुटिने टेन्डेन्सी के हुन्छ कम हुन्छ। तर यदि दुईवटा जिनहरू टाढा टाढा बसेको रहेछ भने तिनीहरूको बिचमा के हुन सक्छ क्रसिङ ओभर। यो क्रसिङ ओभर तिमीहरू 11 क्लासमा पढेको थियौ, थाहा छ कि नै भन त, कसैलाई याद छ भन त क्रसिङ ओभर भनेको के हो? सर थाहा छैन त, मजाले पढिएको छैन। मजाले पढिएन, एक्जाम पनि दिनु परेन है हैन? के एक्जाम दिनु पर्यो? तर एक्जाम दिनु पर्यो त। एक्जाम दिनु पर्यो कि सर, तर त्यो पनि अब क्लासमा मजाले पढाइ भएन नि त, त्यो भएर पनि। के भएन रे? यस्तै स्लाइड स्लो साइड स्लो गरेर भएको थियो, अनि त्यही भएर त अलिक ख्याल भएन। ए हो र? ओके, सो म भनिदिन्छु। यो त्यही भएर 11 क्लास, अब 11 र 12 के छ भने, मैले यो बायोमोलिक्युल्सहरू क्लासमा पढाउँदाखेरि किन एकदमै मैले टाइम लगाएर हैन एकदमै बुझाएर किन पढाउँथे भने, किन भन्दाखेरि हेर तब त्यही बायोमोलिक्युल्सहरूको बारेमा अहिले हामीले पढ्नु पर्छ, त्यहीसँग रिलेटेड छ हैन। सो 11 क्लासको अलिक बुझ्यो भने 12 क्लासमा के हुन्छ बुझ्न सजिलो हुन्छ। फेरि 12 क्लासमा मजाले बुझ्यो भने माथिको क्लासहरुमा गयो भने सजिलो हुन्छ। यो एउटा स्टेप बाइ स्टेप ल्याडर जस्तै छ है। ल्याडर जस्तै एउटा स्टेप गर्दै जाने हो पढाइ। एकैचोटी पर्यो भने के हुन्छ त गाह्रो हुन्छ है। त्यही भएर त सेल बायोलोजी 11 क्लासमा राखेको छ र त्यसको कन्सेप्ट हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। अब क्रसिङ ओभर भनिरहेको छु, तिमीहरूलाई थाहा छैन हैन। सो अब क्रसिङ ओभर भनेको के हो भन्दाखेरि यहाँ हेर कहाँ थियो क्रसिङ ओभर, यहाँ छ क्रसिङ ओभर है। सो क्रसिङ ओभर भनेको एउटा के हो त, मियोसिस सेल डिभिजनको फेनोमेनन हो है, प्रोसेस हो, जसमा के हुन्छ त क्रसिङ ओभर इज द प्रोसेस इन विच एक्सचेन्ज अफ जेनेटिक मटेरियल टेक्स प्लेस बिट्विन द नन सिस्टर क्रोमाटिड्स अफ होमोलोगस क्रोमोजोम। नन सिस्टर क्रोमाटिड्सहरुको बिचमा के हुन्छ त होमोलोगस क्रोमोजोमहरुको एक्सचेन्ज हुन्छ है, एक्सचेन्ज हुन्छ र नयाँ कम्बिनेसन अफ क्रोमोजोम बन्छ। दैट फेनोमेनन इज कल्ड क्रसिङ ओभर। भने पछाडी यो दुईवटा जिनहरु, जस्तै कि तिमीहरुसँग अ डेक अफ कार्ड्स छ भने, अ डेक अफ कार्ड्स छ भने त्यो फ्रेशली डेक अफ कार्ड्स टक्क पसलबाट किनेर ल्यायो, त्यसको एउटा एरेन्जमेन्ट हुन्छ र त्यसलाई एकचोटी त्यहाँ ल्याइसके पछाडी एकचोटी सफल गर्यो भने त्यो नयाँ प्याटर्न आउँछ नि त। तिनीहरुको पत्तीको जुन एरेन्जमेन्ट हुन्छ, कार्डको जुन एरेन्जमेन्ट हुन्छ, त्यो पहिला जस्तै हुन्छ कि नयाँ आउँछ भन त? नयाँ आउँछ। नयाँ आउँछ, किनभने हामीले सफल गर्दाखेरि एउटा पत्ती पहिलाको पोजिसनको पत्ती चाहिँ अहिले अब कहाँ पुगेको हुन सक्छ, सो नयाँ एरेन्जमेन्ट आउँछ है। सो यस्तै एउटा प्रोसेस हो, सेल डिभिजन नै हुन्छ, क्रसिङ ओभर हुन्छ। हामी यो अब ठिकै छ, टेन्सन लिनु पर्दैन। यो हामीले क्रसिङ ओभर पढ्दाखेरि फेरि म भनिदिन्छु बरु त्यति बेला हैन। अहिले जस्ट बुझौं के कुरा रहेछ। क्रसिङ ओभर भनेको जस्ट एक्सचेन्ज अफ के हो त, एक्सचेन्ज अफ जेनेटिक मटेरियल बिट्विन द नन सिस्टर क्रोमाटिड्स अफ होमोलोगस क्रोमोजोम है, इज कल्ड क्रसिङ ओभर। यो एउटा मियोसिस सेल डिभिजनको इभेन्ट हो है। यो क्रसिङ ओभरको कारणले गर्दाखेरि के हुन्छ त, अफ स्प्रिङमा नयाँ नयाँ क्यारेक्टरहरु, जस्तै कि कसैको हुन्छ नि त कुनै क्यारेक्टरहरु, प्यारेन्ट्सहरु बाबु आमामा त्यस्तो कुनै पनि क्यारेक्टर थिएन पहिला है, तर त्यो छोराछोरीमा त्यस्तो क्यारेक्टरहरु एपियर हुन सक्छ। दिस इज ड्यू टु क्रसिङ ओभर है। एन्ड भेरिएसन इज अल्सो इन्ट्रोड्युस्ड ड्यू टु द
क्रसिङ ओभर। र अर्को कुरा हामीहरू यो संसारमा कति 7 बिलियन पपुलेसन छ हैन, 7 बिलियन भन्दा पनि माथि पुगिसकेको होला अहिले त। अनि त्यो पपुलेसनमा पनि हामीहरू के छौं, एकअर्कासँग स्पेसिफिक छौं है, सब हामी एकअर्कासँग मिल्दैनौं, केही न केही भए पनि एकअर्कासँग के छ त डिफरेन्स छ, आफ्नै आइडेन्टिटी छ है। त्यो आइडेन्टिटी के को कारणले गर्दा हो त, डिफरेन्स के को कारणले गर्दा, यो क्रसिङ ओभरको कारणले गर्दाखेरि है। सो अब यो कुरा हेर्छौं। अर्को कुरा चाहिँ नि कन्सेप्ट एन्ड टाइप्स अफ लिंकेज पढ्छौं। यो लिंकेज चाहिँ दुईवटा जिनहरु सँगै कसरी ट्रान्सफर हुन्छ, त्यसमा अब लिंकेजहरु छ है। त्यो अब लिंकेजको पनि अब टाइप्सहरु छ, फर्दर कम्प्लिट एन्ड इनकम्प्लिट लिंकेज। त्यसपछि छ सेक्स लिंक्ड इनहेरिटेन्स है। सो सेक्स लिंक्ड इनहेरिटेन्स भने के हो त, ह्युमन बीइङमा कति टाइप्सको क्रोमोजोम हुन्छ लु भन त। हाउ मेनी टाइप्स अफ क्रोमोजोम इन ह्युमन बीइङ आर फाउन्ड? 23 पेयर। के अरे भन त? 23 पेयर अफ क्रोमोजोम। 23 पेयर त हो कि, तर मैले 23 पेयर सोधेको छैन, मैले के सोधिरहेको छु, हाउ मेनी डिफरेंट टाइप्स अफ क्रोमोजोम आर देयर इन ह्युमन बीइङ, डिफरेंट टाइप। So that basically in human being there are two different types of chromosome. One is sex chromosome while other is one pair of chromosome is sex chromosome, and while remaining 22 pair is autosome भन्छ है, autosomal chromosome। 11 क्लासमा यो पढाइ भएको थियो होला सेल बायोलोजीमा, अब तिमीहरुले कतिको पढ्यौ हैन। सो अब क्रोमोजोम मेजर दुई टाइपको हुन्छ, एउटालाई के भन्छौ सेक्स क्रोमोजोम र अर्को चाहिँ नि 22 पेयर चाहिँ नि के हो त अटोजोमल। यो सेक्स क्रोमोजोमको काम के हो त, एक्स एन्ड वाई तिमीहरुले सुनेको होला, एक्स क्रोमोजोम र वाई क्रोमोजोम। यो एक्स वाई क्रोमोजोम चाहिँ नि के मेलको केसमा के हुन्छ त एक्स वाई हुन्छ है। एक्स वाई क्रोमोजोम प्रेजेन्ट भयो भने त्यो मेल हुने भयो, एन्ड फिमेलको केसमा एक्स र एक्स दुईटै एक्स छ भने फिमेल हुने भयो। सो अब यसलाई सेक्स क्रोमोजोम किन भनियो त, तिमीहरुलाई बेसिक आइडिया आइसकेको होला। एक्स एन्ड वाई क्रोमोजोम आर कल्ड सेक्स क्रोमोजोम। वाइ? बिकज इट डिटरमाइन्स द सेक्स अफ द अर्गानिजम अर एनिमल्स अर ह्युमन बीइङ है। यो एक्स र वाई क्रोमोजोमले के गर्छ त ह्युमन बीइङको सेक्स डिटरमाइन गरिरहेको छ, जेन्डर डिटरमाइन गरिरहेको छ। दैट इज वाइ एक्स एन्ड वाई क्रोमोजोम आर कल्ड सेक्स क्रोमोजोम। र अर्को अब यहाँ हामीले यो त बेसिक कुरा मैले यो भन्नुपर्ने थिएन, तर तिमीहरुको बेसिक आइडिया नभएर मैले यो भन्नु पर्यो। खासमा के पढ्नु पर्ने छ 12 क्लासमा अब त सेक्स लिंक्ड इनहेरिटेन्स। सो अब सेक्स क्रोमोजोममा पनि के हुन्छ त, सेक्स क्रोमोजोमले अब सेक्स डिटरमाइन गर्ने भयो भने बाँकी अटोजोमले के गर्ने भयो त, यो जेनरल बडी पार्ट्सहरु बनाउने हैन, अरु मेटाबोलिजम वाला कुराहरु गर्ने, त्यो बाँकीको काम छ है। बडीहरु बनाउने कामहरु त्यो क्रोमोजोमहरुको छ। त्यसैगरी अब के छ त, यो क्रोमोजोममा के हुन्छ त जिनहरु हुन्छ। त्यसैगरी अब एक्स क्रोमोजोममा पनि जिन हुन्छ, वाई क्रोमोजोममा पनि जिनहरु हुन्छ। र यो एक्स र वाई क्रोमोजोममा भएको जिनहरुमा केही अल्टरेसन आयो भने अथवा यो जिनमा लोकेट भएको जिनहरुको ट्रान्सफर प्रोसेसलाई नै हामी के भन्छौं त सेक्स लिंक्ड इनहेरिटेन्स। फर एक्जाम्पल जस्तै कि कतिपय एक्स क्रोमोजोममा के हुन्छ त पर्टिकुलर क्यारेक्टर भएको जिनहरु प्लेस भएको हुन्छ। जस्तै कि अब मेलको केसमा मोस्टासीहरु आउने हैन, अथवा बडी पोस्चरहरु नै अर्कै मेलको र फिमेलको फरक हुन्छ। सो एक्स क्रोमोजोमको यो जिनहरुको कसरी ट्रान्सफर हुन्छ, यसको प्याटर्न कसरी हो, अथवा यो जिनमा यो एक्स क्रोमोजोममा भएको जिनहरुमा केही प्रब्लम आयो, म्युटेसनहरु आयो, अल्टरेसनहरु आयो भने कस्तो कस्तो खालको अब डिफरेन्ट टाइपको डिजिजहरु लाग्न सक्छ भन्ने कुराहरु यहाँ हामीले पढ्नु पर्छ। सो अब यसमा अब सेक्स लिंक्ड इनहेरिटेन्समा जस्तै कि अब डिजिजहरुको नाम दिएको छ कलर ब्लाइन्डनेस इन म्यान। हामीले के पढ्नु पर्ने छ त कलर ब्लाइन्डनेस इन म्यान एन्ड आई कलर अफ ड्रोसोफिला है। कलर ब्लाइन्डनेस इन म्यान भनेको यो दिस इज अ टाइप अफ डिजिज। कलर ब्लाइन्डनेस इज अ टाइप अफ डिजिज in which the person suffering from this disease are not able to distinguish between the red and green color है। रेड र ग्रीन कलरको बिचमा यिनीहरुले के गर्न सक्दैन त डिफरेन्स छुट्याउन सक्दैन है। एउटै देखिन्छ यिनीहरुलाई, रेड र ग्रीन राखिदियो भने यिनीहरु छुट्याउन सक्दैन। त्यो डिजिजलाई हामी के भन्छौं कलर ब्लाइन्डनेस भन्छौं। त्यो पछि हामी डिटेलमा हेर्छौं।
इन म्यान, अनि त्यसपछि आई कलर अफ ड्रोसोफिला है, आई कलर पनि दिएको छ। ड्रोसोफिला भनेको यो के हो त, अ टाइप अफ फ्लाइ हो है, यसलाई फ्रुट फ्लाइ पनि भनिन्छ अथवा नेपालीमा भुसुना भन्छ। ड्रोसोफिला मिलानोग्यास्टर, ड्रोसोफिला मिलानोग्यास्टर भनेको के हो त, फ्रुट फ्लाइ हो। त्यस पछाडि कन्सेप्ट एन्ड सिग्निफिकेन्स अफ क्रसिङ ओभर हैन, अब क्रसिङ ओभरको अब सिग्निफिकेन्स के छ, यसको महत्त्वहरू हैन, इम्पोर्टेन्स के छ, त्यो कुरा हेर्छौँ है। त्यस पछाडि अर्को च्याप्टर छ इम्पोर्टेन्ट च्याप्टर, म्युटेसन एन्ड पोलिप्लोइडी। म्युटेसन एन्ड पोलिप्लोइडी, ल भन त म्युटेसन कसले पढेको छौ, व्हाट डु मिन बाइ म्युटेसन, भन त एकजना मलाई। आदिना लिम्बू भन त, आदिना लिम्बू के हो, अदिना हो कि आदिना हो? आदिना हो, थाहा छैन सर। थाहा छैन है। अभिषा चौधरी भन। कसले आउँछ म्युटेसन, कसैले आउँदैन हो, तिमीहरूले त सुनेको हुनुपर्छ त, यो एकदमै मोस्ट फ्रिक्वेन्टली युज टर्म हो जनरल हाम्रो उसमा पनि हैन। अहिले हामी सुनिरहेको छौँ नि हैन, जस्तै कि कोरोना भाइरसको नयाँ भ्यारिएन्ट आयो रे, म्युटेसन भयो रे, नयाँ भ्यारिएन्ट आयो भनेर सुनेको छ होला नि त हैन। युनिस राई भन त। आज तिमीहरू कति थोरै स्टुडेन्ट आएको छौ भन त, यति नै हो र तिमीहरूको ग्रुपमा? होइन सर, 36 के भन्छ 36 छन् है। अनि अरू दिन पनि यस्तै नम्बर स्टुडेन्ट आइरहेको छ कि आज मात्रै हो? सर यस्तै हो सधैँ, यस्तै हो। ए अनि उनीहरूलाई थाहा छैन अब 12 क्लासमा बोर्ड एक्जाम हुन्छ भनेर? है सर, थाहा हुनुपर्ने हो। ए थाहा हुनुपर्ने है, ठिकै छ। ओके, यो 11 जस्तो हुँदैन नि त हैन? हजुर सर। अब हेर त 12 क्लासको एक्जाम अहिले यस्तो परिस्थिति छ तिमीहरूको सिनियरको, र पनि 12 को एक्जाम कन्डक्ट हुन्छ हैन, रुटिन पनि आइसकेको छ, थाहा छ नि। सो एनी हाउ 12 को एक्जाम त एससी को नभए पनि 11 क्लासको नभए पनि 12 को एक्जाम त जसरी पनि के हुनै पर्छ हैन, किनभने इन्टरनेसनल स्ट्यान्डर्डको कुरो आउँछ। बाहिर भोलि पर्सि 11-12 पढेर विद्यार्थीहरू बाहिर जान सक्छ, सो त्यतिकै हावाताला मार्क्स दियो भने त्यसको जजमेन्ट त्यति प्रपर नहुन सक्छ। द्याट इज वाइ 12 क्लासको एक्जाम चाहिँ कन्डक्ट हुन्छ है। ल सो बी केयरफुल तिमीहरू, अहिलेदेखि फर्स्ट टाइमदेखि नै के गर्ने, पढ्न थालिहाल्ने। अब अहिले त तिमीहरूको नयाँ सिलेबस आएको छ नि त हैन, सो नयाँ सिलेबसमा तिमीहरू च्याप्टर वाइज अब च्याप्टरहरू पढाइ हुन्छ भने तिमीहरूले एमसीक्यू क्वेसनहरू पनि त्यहाँ दिएको हुन्छ, एमसीक्यू क्वेसनहरू पनि के गर्ने त, प्र्याक्टिस गर्ने। एमसीक्यू क्वेसन थाहा छ नि? थाहा छ सर। कस्तो खालको हुन्छ भन त? चुज वाला सर, टिक लगाउने। टिक द बेस्ट एन्सर है हैन, 4वटा अप्सन हुन्छ, मल्टिपल चोइस क्वेसन है, 4वटा अप्सन हुन्छ जसमध्ये एउटा चाहिँ नि वान अफ द बेस्ट एन्सर यु हेभ टु टिक है। ल सो अब यो पालिदेखि तिमीहरू पनि चेन्ज भएको छ भन्ने कुरा थाहा छ नि त सिलेबस हैन र? थाहा छ सर। त्यही त, अब त्यही नयाँ सिलेबस अनुसार पढ्नु पर्यो। त्यसमा जसमा चाहिँ के छ त, अब 11 मार्क्सको जम्मा के आउँछ त, एमसीक्यू क्वेसन आउँछ है, र बाँकी मार्क्स 75 मा 11 मार्क के आउँछ एमसीक्यू, र बाँकी चाहिँ नि लेख्ने। हामी कहाँ थियो भन त? म्युटेसन। ल म्युटेसन, ल म्युटेसन भन्ने के हो त? यो वर्ड म्युटेसन, म्युटेट हैन, यो ग्रीक वर्डबाट आएको छ म्युटेट, जसको मिनिङ के हुन्छ त, टु चेन्ज है। म्युटेट भनेको के हो त, टु चेन्ज। अब केमा चेन्ज त? जेनेटिक मटेरियलमा चेन्ज। जेनेटिक मटेरियल भनेको के हो भन त? केलाई भन्छ जेनेटिक मटेरियल? डिएनए र आरएनए पनि भन्नु पर्यो, डिएनए र आरएनए है। किनभने जेनेटिक मटेरियल ह्युमन बिङको अथवा एनिमल्सहरुको छ भने डिएनए हुन्छ भने भाइरस पनि त अर्गानिजम नै हो हैन र? भाइरसलाई हेप्न पाइन्छ। हेर त एउटा कोरोना भाइरसले हामीलाई कस्तो दुःख दिइराखेको छ हैन? हो सर।
हैन सो इन्भिजिबल पार्टिकलले त यस्तो खतरा छ भने अब सोचिहाल है भाइरसहरुलाई हेप्नु हुँदैन सो म्युटेसन भनेको म्युटेट भनेको टु चेन्ज हो सो एनी अल्टरेसन इन द स्ट्रक्चर एन्ड फंक्सन अफ जेनेटिक मटेरियल इज कल्ड के अरे म्युटेसन है मैले के भने त एनी अल्टरेसन इन जेनेटिक मटेरियल अफ organism है any alteration in structure and function of genetic material of organism is called mutation so basic word के बुझ्नु पर्यो त जेनेटिक मेटेरियलमा डीएनए र आरएनए मा केही स्ट्रक्चरल अथवा फंक्शनल चेन्ज भयो भने त्यसलाई हामी के भन्छौं त म्युटेसन भन्छौं हैन सो र अर्को टर्म के छ त पोलिप्लोइडी के छ पोलिप्लोइडी सो पोलिप्लोइडी भनेको पोली भनेको धेरै है पोली भनेको 2 or more than 2 पोली र प्लोइडी भनेको सेट अफ क्रोमोजोम प्लोइड भनेको सेट अफ क्रोमोजोम जस्तै कि हामीले ह्याप्लोइड पढेको छ होला ह्याप्लोइड भनेको के हो एन हो कि 2n हो N र डिप्लोइड भनेको 2N ट्रिप्लोइड भनेको 3N टेट्राप्लोइड भनेको त्यो भन्दा धेरै टेट्रा भनेको 4 टा पेन्टाप्लोइड भनेको 5 वटा 5 वटा हेक्साप्लोइड भनेको 6n भन्नु पर्यो है 6n सो क्लियर भयो सो द पोलिप्लोइड इज द फेनोमेनन अफ ह्याभिङ 2 or more than 2 sets of chromosome है 2 वा 2 भन्दा ज्यादा सेट्स अफ यदि क्रोमोजोम छ भनेदेखि त्यस्तो खाले अर्गानिजमलाई हामी के भन्छौं पोलिप्लोइड एन्ड द फेनोमेनन इज कल्ड पोलिप्लोइडी so you have to remind that polyploidy is a phenomenon in which there is the 2 or more than 2 sets of chromosome so if someone asks you if the organism have 6n number of chromosome then which type of organism is this so के भन्नु पर्यो भने त पोलिप्लोइड त पोलिप्लोइड नै हो तर पर्टिकुलर भन्नु पर्यो भने if the organism have 6n set of chromosome भने के भन्नु पर्यो एक्जाप्लोइड एक्जाप्लोइड भेरी गुड सो जस्तै कि ह्युमन बीइङको केसमा हामी के छौं त डिप्लोइड अर्गानिजम छौं नि त हैन हाम्रो अब सेलहरुमा सबै सेलहरुमा के भयो सपोज केही कारणवश के भयो अब 3n भयो भने हामी के भयो पोलिप्लोइड भयो कि भएन भन त हाम्रो बाइ नेचर हैन बाइ द रुल्स अफ नेचर हामी के छौं त डिप्लोइड अर्गानिजम छौं 2n सेट अफ क्रोमोजोम हुनु पर्छ तर certain due to certain instances or circumstances हाम्रो बडीको सबै सेल के भयो 3n भयो अब हामी के भयो पोलिप्लोइड भयो कि भएन पोलिप्लोइड भयो है र पोलिप्लोइडमा पनि के भयो त अब हामी ट्रिप्लोइड भयो ट्रिप्लोइड अर्गानिजम अघि डिप्लोइड थियो भने अब हामी के भयो ट्रिप्लोइड भयो है ल त्यसपछि अब के छ त म्युटेसन र पोलिप्लोइडमा यो कुराहरु पढ्नु पर्छ अब यसमा चाहिँ नि कन्सेप्ट अफ म्युटेसन र पोलिप्लोइडको पढ्नु पर्यो त्यसरी टाइप जीन एन्ड क्रोमोजोमल म्युटेसन यसमा अब चाहिँ नि जीन र क्रोमोजोमल म्युटेसन जीनहरुमा केही अल्टरेसन आयो भने जीन म्युटेसन भन्छौं र क्रोमोजोममा नै के भयो अल्टरेसन आयो किनभने अ सिंगल क्रोमोजोम contains several number of जीन यो कुरा त थाहा छ नि तिमीहरुलाई यो कुरा थाहा भएन भने फेरि जेनेटिक्स पढेर केही काम छैन यहाँ हेर त के हुन्छ भने सेल हुन्छ सेल त थाहा छ एसएस अर नो भन त मलाई अनि म क्लियर गरिदिन्छु सेल थाहा छ हैन हजुर सर सेलमा न्यूक्लियस हुन्छ थाहा छ हैन हो सर न्यूक्लियसमा के हुन्छ न्यूक्लियसमा के हुन्छ क्रोमोजोम हुन्छ है क्रोमोजोम हुन्छ कतिवटा क्रोमोजोम हुन्छ ह्युमन छ भने 23 पेयर्स है र त्यो इच क्रोमोजोममा अब के छ त त्यो इच क्रोमोजोममा के छ डीएनए छ र डीएनए मा के छ त जीन छ है डीएनए मा के छ जीन छ because we can define the gene like it is the structural and functional unit of alive no not life
GNA is the structural and functional unit of DNA. Gene is the structural and functional unit of DNA. DNA को structural और functional unit हो है जीन चाहिँ नि। अब क्लियर भयो जीन भने के हो? Yes, sir. अब यसलाई स्ट्रक्चरल फंक्सन किन भन्यो भने यसले त एउटा डीएनए को स्ट्रक्चर पनि बनायो। अर्को फंक्शनल किन भन्यो भने कुनै पनि प्रोटिनहरु हुनु पर्यो भने कुनै पनि प्रोटिनहरु बन्नु पर्यो भने त्यो जिनले नै बनाउने हो। अरु चाहिँ नन जिन भएको रिजनले बनाउँदैन प्रोटिन। दैट इज व्हाई जिनलाई के पनि भनिन्छ त फंक्शनल युनिट। है सो जिनको पनि पढ्नु पर्यो क्रोमोजोमको पनि पढ्नु। सो जिनमा यदि जिन म्युटेसन छ भने एउटा पर्टिकुलर जिनमा गएर मात्रै अल्टरेसन आउने हो र क्रोमोजोमल म्युटेसन भयो भने त्यो मोर देन 2 जिनहरु 2 वा 4 अथवा 10 वटै जिनमा के हुन सक्छ त अल्टरेसन आउन सक्छ है हैन। र जिन र क्रोमोजोमको बीचको डिफरेन्स बुझ्यौ कि नै भन त? क्रोमोजोम जम्मा हामीसँग 23 पेयर छ तर जिन अराउन्ड हाम्रो बडीमा कति वटा हुन्छ थाहा छ नि? हाम्रो सेलमा अराउन्ड 30,000 जिन आर इन आवर बडी हैन। सो अब obviously by mathematical calculation you can calculate the value है of gene per chromosome। सो कुनै जिनमा अब 10 वटा कुनै अब एउटा क्रोमोजोममा 10 वटा पनि हुन सक्छ, कुनैमा 1000 वटा जिन पनि हुन सक्छ एउटा क्रोमोजोममा। किनभने त्यो 30,000 वटा जिन चाहिँ अब कहाँ आटिनु पर्ने छ, कहाँ आटाउनु पर्ने छ भन त? त्यो 23 पेयर्स अफ क्रोमोजोममा है। सो यो बेसिक कुराहरु एकदमै ध्यान दिएर सुन, फोकस गरेर। अनलाइन क्लास भए पनि तिमीहरु टेन्सन लिनु पर्दैन, अनलाइन र अफलाइनमा केही पनि फरक छैन। र अब आई थिंक हैन यो अफलाइन क्लास पनि तिमीहरुको अब छिटै नै सुरु हुने सम्भावना म देखिरा छु है। के कसो लाग्छ तिमीहरुलाई भन त? हो सर, यतातिर स्कुल पनि लाग्न थालिसक्यो। स्कुल लाग्न थालिसक्यो हैन? कुन ठाउँमा भन त? यता सर बुढीखोला पारी। बुढीखोला पारी है। त्यसो भए अब बिस्तारै अब नोटिस पनि दिइसकेको छ हैन? अब लोकल बडीजहरुले हैन, अब स्थानीय सरकारहरुले डिसिजन गरेर स्कुलहरु कलेजहरु पनि बिस्तारै अब असोजबाट लाउन सक्छ है हैन। हैन होप पोजिटिभ छिटै हाम्रो फिजिकलै क्लास लागोस् हैन। फिजिकल क्लास अलिक ज्यादा नै के हुन्छ यो भन्दा जे भए पनि अलरेडी इफेक्टिभ हुन्छ, किनभने हाम्रो पहिलादेखि नै बानी के छ त फिजिकली पढ्ने छ हैन। सो एनीवे हामी कहाँ थियौ? जिन एन्ड क्रोमोजोम म्युटेसनमा है। त्यसपछि चाहिँ इम्पोर्टेन्स अफ म्युटेसन। ल भन त यो म्युटेसन भनेको हार्मफुल हो कि बेनिफिशियल हो हाम्रो लागि? लु त आर्गुमेन्ट गर त। हार्मफुल भन भन। हार्मफुल के अरे? मेरो विचारमा मलाई हार्मफुल नेगेटिभ इम्प्याक्ट हुन्छ त्यसको। बेनिफिशियल हुँदैन? बेनिफिशियल चाहिँ थाहा भएन। हार्मफुल चाहिँ ल भन त। मनिष सुवेदीले बोल्दै थियो हैन? यो म्युटेसनको बारेमा तिमी भन त के बुझेको छौ अहिलेसम्म? What you understood about the mutation or what you know about the mutation? Mutation is a sudden change in structure of the organism due to environmental factors such as UV rays. Yes. Smoke of cigarette. Yeah. अरु यो त भयो डेफिनिसन। र यसको कजेजहरु पनि तिमीले लगभग भन्यौ। कजेज अफ म्युटेसन पनि भन्यौ। युवी रेजहरु, इन्भाइरोमेन्टल कन्डिसनहरुमा फिजिकल कजेजहरु पनि हुन सक्छ, बायोलोजिकल कजेज पनि हुन सक्छ। ल यसको इम्प्याक्ट भन त अब। इम्प्याक्ट अफ म्युटेसन। इम्प्याक्ट अफ म्युटेसन भन त। इम्प्याक्ट अफ म्युटेसन भन त। इम्प्याक्ट भनेको थाहा छ नि? यसको असरहरु। Change in structure of the organism.
स्ट्रक्चर अफ अर्गानिजम अरु they become handicapped. ह्यान्डिक्याप पनि हुन सक्छ अरु तिमीहरुले म्युटेसनबाट लाग्ने डिजिजहरु सुनेको छ कि छैन भन त Cancer. क्यान्सर भन्ने कुरा सुनेको छौ Yes, sir. So the most of the cancer are caused due to the mutation. है यो क्यान्सरहरु डिफरेन्ट टाइपको क्यान्सरहरु सुनेको होला हैन त्यो लङ क्यान्सर माउथ क्यान्सर ब्लड क्यान्सर हैन डिफरेन्ट टाइपको क्यान्सरहरु त्यसैगरी सिकल सेल एनेमियाहरु डिफरेन्ट टाइपको अब जेनेटिकल डिसअर्डरहरु हैन सो दिस इज कज ड्यू टु द म्युटेसन र अरु कुरा यो त भयो ब्याड इम्प्याक्ट्स अफ म्युटेसन है जसले डिजिजहरु लगायो हैन नन फंक्सनल प्रोटिनहरु बनाउँछ तर म्युटेसनको के पनि छ त बेनिफिट पनि छ है देयर आर टु टाइप्स अफ म्युटेसन एउटा के हुन्छ त हार्मफुल म्युटेसन र अर्को चाहिँ नि बेनिफिशियल म्युटेसन पनि हुन्छ बेनिफिशियल म्युटेसनले के गर्छ त सपोज कुनै अब अर्गानिजममा के हुन्छ भने यसरी म्युटेसन हुन्छ ताकि त्यो अर्गानिजम अब त्यो पर्टिकुलर इन्भाइरोमेन्टमा के हुन्छ त अझै मजाले के हुन्छ बेटर सुइटेड हुन सक्छ हैन सुटेबल इन्भाइरोमेन्ट बन्न सक्छ यसरी चेन्ज आयो उसको बडीमा ताकि त्यो अब ज्यादा सुटेबल हुन सक्छ अरु चाहिँ नि जस्तै कि प्लान्टहरुको केसमा चाहिँ नि फ्रुटहरुको साइजहरु हैन साइजहरु क्वालिटीहरु पनि कहिलेकाहीँ बढ्न सक्छ अरु चाहिँ नि यो म्युटेसनको कारणले गर्दाखेरि म्युटेसन इज द र मटेरियल फर इभोल्युसन इभोल्युसन तिमीहरुले 11 क्लासमा जुलोजीमा पढेको छ होला हैन इभोल्युसन पढेको छ कि छैन के हो इभोल्युसन भनेको भन त के हो इभोल्युसन भनेको द ग्रेजुअल चेन्ज अफ अर्गानिजम है ग्रेजुअल चेन्ज अफ अर्गानिजमलाई हामी के भन्छौं त The gradual and orderly change in organism. organism है is called Evolution. इभोल्युसन र यो इभोल्युसन यो ग्रेजुअल चेन्जेसहरु किन आइराखेको छ भने म्युटेसनको कारणले गर्दाखेरि है म्युटेसनको कारणले गर्दाखेरि के हुन्छ त आउँछ र इभोल्युसन बेनिफिशियल हो हैन इभोल्युसन राम्रो कुरा हो कि नराम्रो कुरा हो भन त राम्रो कुरा हो है ह्युमन बीइङको पनि त के भएको छ इभोल्युसन भएको छ कि छैन कि डाइरेक्ट भगवानले ह्युमन बीइङ हाल्दिएको छ यहाँ पृथ्वीमा र त्यो चल्न थाले भनौं न ह्युमन बीइङ पनि कहाँबाट आएको छ इभल्भ भएर त्यो एन्सेस्टरहरु यसको चाहिँ नि अब मंकीहरु एप्सहरु हैन केहरु थियो है त्यहाँबाट इभल्भ हुँदै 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 मोडर्न ह्युमन बीइङ बनेको छ पुरो बुझियो सो द म्युटेसन इज द र मटेरियल फर द इभोल्युसन ल त्यसपछि लास्टमा के दिएको छ त यहाँ दिएको पनि छ हैन पोजिटिभ एन्ड नेगेटिभ म्युटेसनको इम्पोर्टेन्स अफ म्युटेसन पोजिटिभ एन्ड नेगेटिभ सो जस्तै कि अहिले कोरोना भाइरसमा के भइरहेको छ यो म्युटेसनले के गरिराखेको छ Negative impact. इम्पोर्टेन्ट जस्तै कि डे बाइ डे चेन्ज त भइराखेको छ म्युटेसन त भइराखेको छ तर झन् त्यो हार्मफुल बन्दै गइराखेको छ तर यस्तै अब जुन अहिलेको कोरोना भाइरस छ यसमा फेरि म्युटेसन भयो तर त्यो के हुन्छ अब नन इन्फेक्सियस बनाइदियो भने त्यसले इन्फेक्सन गराउन सक्दैन अथवा इन्फेक्सन गर्छ डिजिज लगाउन सकेन भने त्यो त के भयो त अब बेनिफिशियल भयो नि त पोजिटिभ म्युटेसन भयो नि त हैन सो त्यस्तो पनि के हुन सक्छ म्युटेसन हुन सक्छ है र लास्टमा के छ त अब पोलिप्लोइडी अब पोलिप्लोइडीको ओरिजिन कसरी भयो र सिग्निफिकेन्स यसको पोलिप्लोइडीको के छ त पोलिप्लोइडी सम्भवतः तिमीहरुले सुनेको छैन होला पोलिप्लोइडी भनेको अब बुझिहाल्यो अघि मैले भने 2 वा 2 भन्दा ज्यादा सेट्स अफ क्रोमोजोम कुनै पनि अर्गानिजममा भयो भने त्यसलाई हामी के भन्छौं त पोलिप्लोइडी एन्ड अर्गानिजम आर रेफर्ड एज पोलिप्लोइड है सो पोलिप्लोइडको सिग्निफिकेन्स अब के हुन सक्छ त जस्तै कि कुनै प्लान्टको जुन अहिले हामीले व्हीट प्लान्ट थाहा छ नि व्हीट भनेको के हो त व्हीट WHEAT व्हीट गहुँ है सो यो गहुँ पहिलाको चाहिँ के थियो डिप्लोइड थियो सुरुमा धेरै वर्ष पहिला चाहिँ के थियो त डिप्लोइड थियो तर डिप्लोइड हुँदाखेरि के हुन्थ्यो यसको गहुँको बाला चाहिँ नि जुन
हुन्छ नि कर्नको त्यो सानो सानो हुन्थ्यो है, तर पपुलेसनहरू धेरै थियो, खानको लागि पुग्दैन, धेरै जग्गामा अब त्यो गहुँ लगाउँदा पनि के हुन्थ्यो, थोरै इल्ड आउँथ्यो है, थोरै इल्ड आउँथ्यो, जसको कारणले गर्दाखेरि सबैलाई खानेकुरा पुग्दैन थियो है। द्याट इज वाइ उनीहरूले के गर्यो तब हेक्जाप्लोइड बनायो होइन, 6n क्रोमोजोम बनायो, जसको कारणले गर्दाखेरि बालाहरू ठुलो नभए हुने भए र थोरै ठाउँमा चाहिँ धेरै उब्जनी हुने भए है। ल सो यो चाहिँ इम्पोर्टेन्ट हो। अब यो हाम्रो क्लोज हुन्छ है, अब वार्निङ दिइसक्यो, 35 सेकेन्ड मात्रै बाँकी छ। सो ओके, अब आज यति नै राखौँ है, ठिक छ। अब आफै यो अटो कट हुन्छ, हामी अर्को दिन भेट्छौँ। ओके, थ्याङ्क यू एभ्रीवन, बाइ बाइ, ह्याभ अ गुड डे। Thank you, sir. Thank you, sir. Bye bye, sir. Stay healthy. Everyone. Same to you.